दर्शकवृन्द नमस्कार। नेपालमा केही समयता च्यालेन्जवाला राजनीति चलिरहेको छ, एकले अर्कालाई च्यालेन्ज गर्ने राजनीति। आजको यो भिडियोमा हामी च्यालेन्जवाला राजनीतिका विषयमा विस्तृत चर्चा गर्दैछौँ, तर विस्तृतमा चर्चा गर्नुभन्दा अगाडि एउटा यो भिडियो यहाँहरुका माझमा हामी प्रस्तुत गर्छौँ। म छातीमा हात राखेर मेरो सबै सांसदहरु भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छु। हामी सबै राजनीति छोड्दिन्छौँ, उहाँको केही खोट निक्ल्यो भने। उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोड्दिन्छौँ। के नेपाली कांग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर? त्यो हिम्मत राख्न सक्छ? सक्छ भने ल च्यालेन्ज गर्छौँ हामी। च्यालेन्ज भयो। समिति बन्दैन, समिति बन्दैन। अब समिति बन्दैन। अघि 2.5 घण्टा अगाडि हामीले 2वटा शर्त मानिदिनुस्, हामी समिति बनाउन तयार छौँ भनेर तपाईहरुकै अगाडि बोलेर गएको। अब समिति बन्दैन। अब समिति त्यो बेलामा मात्र बन्छ जब नेपाली कांग्रेसका पदाधिकारीको सबै फाइल खोल्न तयार हुन्छ र जसले हाम्रो सभापतिको सम्बन्धित फाइल खोल्न माग गर्दै छ तपाईको सभापतिको पनि फाइल खोल्नुस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री समेत रहनुभएका सांसद मनिष झाको च्यालेन्ज हो यो। गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउने या नबनाउने भन्ने विषयमा संसदमा रणाको मच्चिरहँदा संसद भवन बाहिर आएर उहाँले दिनुभएको यो च्यालेन्ज यहाँहरूले सुनिहाल्नु भयो। केही दिन अगाडि मनिष झाले नेपाली कांग्रेसका सांसदहरूलाई यस्तो प्रकारको च्यालेन्ज गर्नुभएको थियो कि हामी छातीमा हात राखेर भन्छौँ हाम्रो पार्टी सभापतिमाथि छानबिन गर्नुस्, तर पार्टी सभापतिको कुनै खोट देखियो भने उहाँले मात्रै होइन, हामी सबैले राजनीति त्यागिदिन्छौँ। के तपाईहरू जो नेपाली कांग्रेसका नेताहरू आफ्नो पार्टीका सभापतिमाथि र अन्य पदाधिकारीहरूमाथि पनि छानबिन गर्न तयार हुनुहुन्छ? तपाईहरू तपाईको पार्टीका सभापति, सभापतिकी श्रीमती, छोरामाथि पनि छानबिन होस् भनेर भन्न सक्नुहुन्छ? यदि त्यस्तो सक्नुहुन्छ भनेदेखि ल हामी तयार हो। उहाँले यसो भनिसकेपछि नेपाली कांग्रेसका विभिन्न सांसद, विभिन्न नेताहरूले हामी तयार छौँ भनेर भने र त्यो भन्ने क्रममा नेपाली कांग्रेसका महामन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका सांसद विश्व प्रकाश शर्माले यस्तो प्रकारको च्यालेन्ज दिनुभयो। एकपटक उहाँको यो च्यालेन्ज सुन्नुहोस्। दाजुमाथि छानबिन गर्ने हो कि भाउजूमाथि, मामामाथि छानबिन गर्ने हो कि माइजूमाथि? प्रत्येकमाथि छानबिन गर्नुस्, नाम लेखेर छानबिन गर्नुस्, थर लेख्नुस्, गोत्र लेख्नुस्, ओजन लेख्नुस्, ठेगाना लेख्नुस्, माइतीपट्टि लेख्नुस्, ससुरालीपट्टि लेख्नुस्, औँलाका चक्र र शङ्ख के छन् त्यो पनि लेख्नुस्। लेखिराखेर छानबिन गर्ने कुरामा नेपाली कांग्रेस पार्टीको आपत्ति हुँदैन। हामीले संसदमै दर्ता गरेका छौँ। जुन बेलामा सहकारी ठगीमाथि छानबिन हुनु पर्यो भन्दै गर्दा राष्ट्रसभाका साथीहरूले के ल्याउनु भयो भने त्यसो भए 46 सालदेखिको फाइल खोल्न कांग्रेस तयार हुनु पर्यो। हामीले भन्यौँ तयार। उहाँहरूले भन्नुभन्दा अगाडि हामीले दर्ता गरिसकेका थियौँ। महासमितिको बैठकले पारित गरेर कांग्रेसको उपसभापति धनराज गुरुङ प्रस्तावक रहेर, सहमन्त्रीद्वय जीवन परियार र बद्री पाण्डे समर्थक रहेर संसदमा हामीले 46 साल पछाडि सरकारमा जाने प्रत्येकको सम्पत्तिको सन्दर्भमा छानबिन गरौँ भनेर दर्ता गरेका छौँ। छानबिन गर्ने समिति बनाउने प्रतिपक्षले होइन, माग गर्ने। हामी आज संसदमा उभिएर, संसदको रोस्टम बाहिर उभिएर कांग्रेसको महामन्त्री र कांग्रेसको प्रत्येकमाथि छानबिन गर्नका लागि माग गर्न म उभिएको छु। गर्नु छानबिन, गरिनुपर्छ छानबिन। र छानबिन गर्दै गर्दाखेरि कोही दोषी देखिनुहुन्छ उहाँ जेल जानुहुन्छ। यहाँ कतिपय साथीहरूलाई के परेको छ भने हाम्रो सभापतिले केही गडबडी गर्नुभएको छैन, उहाँ दोषी देखिनुभयो भने उहाँले राजनीति छोड्नुहुन्छ। हामी पनि छोड्छौँ, हामी छोड्दैनौँ। यो सती प्रथा होइन। चन्द्र शमशेरको पालामा अन्त भएको सती प्रथा अहिले लागू हुँदैन। श्रीमानको मृत्यु भयो, श्रीमती सती जाने हुँदैन। कोही नेता दोषी देखिनुभयो, दोषी जानुहुन्छ जेल, अरू जाँदैन। विश्व प्रकाश दोषी देखियो, विश्व प्रकाश जान्छ नि, विश्व प्रकाशको पार्टीको अरू सदस्य जाँदैन। संसारमा कहीँ पनि नभएको कानुन विधिभन्दा बाहिरको कुरा यो हुँदैन। नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको च्यालेन्ज हो यो। च्यालेन्ज विश्व प्रकाश शर्माको पनि र मनिष झाको पनि यहाँहरूले सुनि नै हाल्नुभयो। मनिष झा राष्ट्रिय स्वतन्त्र पार्टीमा सक्रिय राजनीतिमा आउनुभन्दा अगाडि नेपाली कांग्रेसकै राजनीतिमा उहाँ सक्रिय हुनुहुन्थ्यो र नेपाली कांग्रेसका महामन्त्री गगन थापा निकट नेताका रूपमा उहाँलाई चिनिन्थ्यो। तर उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा सक्रिय राजनीतिमा आइसकेपछि जति चर्चामा रहनुभयो नेपाली कांग्रेसको राजनीतिमा रहँदा उहाँ त्यस्तो प्रकारको चर्चामा हुनुहुन्थेन। अब उहाँहरुको चर्चा परिचर्चाका विषयमा थप कुरा नगरौं, अब कुरा गरौं च्यालेन्जवाला राजनीतिका विषयमा। विश्वप्रकाश शर्मा र मनिष झाका यी अभिव्यक्तिहरु सुनिसकेपछि तपाईको मनमा चाहिँ कस्ता विषय उठिरहेका छन्? मनिष झाले भनेको ठीक भन्ने तपाईलाई लागिरहेको छ या विश्वप्रकाश शर्माले भनेको चाहिँ ठीक भन्ने लागिरहेको छ? च्यालेन्ज एकले अर्कालाई उही प्रकारले दिइरहेका छन् कि ल हामी तयार, तर च्यालेन्ज दिँदाखेरि केही फरकपन भने देखिएको छ। विश्वप्रकाश शर्माले मनिष झालाई इंगित गर्दै के भन्नुभयो भने पार्टी सभापति या कुनै पनि नेता माथि छानबिन गर्दा खोट देखियो भने पार्टीका सबैले राजनीति त्याग्छौं भनेर भन्ने होइन राजनीतिमा, कि जो दोषी हो उसले चाहिँ त्याग्ने हो, उ चाहिँ जेल जाने हो। नेपालमा सती प्रथा उहिले हो अन्त्य भएको, सती प्रथा अन्त्य भएको यति लामो समय भइसक्यो तैपनि कोही व्यक्ति विशेषका माथि कोही व्यक्ति विशेषका प्रति सती जाने, यसो भनेर विश्वप्रकाश शर्माले मनिष झालाई संकेत गर्दै आफ्ना अभिव्यक्तिहरू राखिरहनु भएको थियो। मनिष झाले जसरी भन्नुभयो कि हामी छातीमा हात राखेर भन्छौं कि हाम्रो पार्टी सभापतिको कुनै खोट देखियो भने हामी सबै राजनीति त्यागिदिन्छौं। उहाँले यसो भन्दै गर्दा सांसद हरि ढकाल लगायतका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू उहाँको पछाडी हुनुहुन्थ्यो र उहाँहरू होमा हो मिलाइरहनु भएको थियो। अब तपाई भन्नुहोस् कि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सहमहामन्त्री मनिष झाले दिएको त्यो च्यालेन्ज र त्यो च्यालेन्जलाई स्वीकार्दै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जुन प्रकारको अर्को च्यालेन्ज राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई गर्नुभयो उहाँहरुमध्ये कसको च्यालेन्ज चाहिँ ठिक लाग्यो तपाईलाई? यति बेला गृह मन्त्री रवि लामिछाने हुनुहुन्छ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले नेपाली कांग्रेसका नेताहरूलाई च्यालेन्ज गरिरहनु भएको थियो कि तपाईहरु आफ्नो पार्टीका सभापति उहाँको श्रीमती र छोराका विषयमा पनि छानबिन होस् भनेर भन्न सक्नुहुन्छ भनेदेखि हामी हाम्रो पार्टीका सभापतिमाथि छानबिन होस् भनेर भन्छौं भनेर भनिरहनु भएको थियो। तर नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र त्यसभन्दा अगाडि अन्य विभिन्न नेताहरूले ल हामी तयार छौं तपाईहरु अगाडि बढ्नुहोस् भनेर भनिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू किन एउटै कुरामा अड्किरहनु भएको छ होला? राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू किन एउटै कुरामा अड्किरहनु भएको छ होला? त्यो के भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन गर्नका लागि उहाँको नाम किटेर संसदीय छानबिन समिति बनाउने भनेर भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले किन मानिरहेको छैन होला र हामी हाम्रो सभापतिमाथि छानबिन होस्, यदि उहाँ दोषी देखिनु भयो भनेदेखि हामी राजनीति नै छोड्छौं भनेर त्यो प्रकारको जोखिम मोलिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू किन पार्टीका सभापति रवि लामिछानेको नाम चाहिँ तोकेर छानबिन गर्नका लागि आनाकानी गरिरहनु भएको होला? तपाईलाई के लाग्छ यो विषय? अनि सँगसँगै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भनिरहनु भएको थियो कि हामी जो दोषी देखिने हो, दोषी देखिने व्यक्ति चाहिँ जेलमा जाने हो, अरू सबैले राजनीति छोड्ने होइन भनेर भन्छौं भनेर उहाँ भनिरहनु भएको थियो। यो भनाइ चाहिँ तपाईलाई कस्तो लाग्यो? यो ठिकै लाग्यो कि होइन? यो भन्दा त मनिष झाकै भनाइ ठिक हो भन्ने लाग्यो। अब सन्दर्भ चाहिँ उहाँहरूले एकले अर्कालाई दिइरहेको जो च्यालेन्जको विषय हो, यसमा थप रूपमा हामी चर्चा गर्नुभन्दा अगाडि गृहमन्त्री रवि लामिछानेको यति बेलाको जो विषय छ कि सहकारी प्रकरणमा उहाँमाथि छानबिन गर्नका लागि उहाँको नाम नै तोकिनुपर्छ भन्ने जुन विषय, वास्तवमा यति बेला गृहमन्त्री रवि लामिछानेको यो नाम तोकेर छानबिन हुनुपर्छ भन्ने विषय नेपाली कांग्रेसले उठाइरहँदा सहकारी प्रकरणको यो विषय चाहिँ यति बेलाको विषय होइन, कि रवि लामिछाने राजनीतिमा आइसकेपछि सहकारीको रकम उहाँको नामबाट कहीँ कतै पुगेको भन्ने विषय होइन। उहाँ जति बेला गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, ग्यालेक्सी फोके टेलिभिजनमा उहाँ कार्यक्रम चलाउनुहुन्थ्यो, ग्यालेक्सी फोके टेलिभिजनको उहाँ सञ्चालक हुनुहुन्थ्यो, त्यति बेला चाहिँ विभिन्न सहकारीबाट उहाँको नाम हुँदै गोर्खा मिडिया प्रणालीमा रकम पुग्यो भन्ने विषय बाहिरिएको। अहिले मनिष झा लगायतका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू जसले जसरी च्यालेन्ज गरिरहनु भएको छ कि यदि पार्टी सभापतिको खोट देखियो भने हामी सबै राजनीति त्याग्न तयार छौं भनेर उहाँहरूले यस प्रकारको जोखिम मोल्नुपर्ने विषय हो त, ताकि पार्टीका सभापति रवि लामिछाने राजनीतिमा आइसकेपछिको विषय होइन यो। उहाँ जति बेला एउटा निजी कम्पनीमा हुनुहुन्थ्यो त्यति बेलाको विषय। उहाँ कुनै पनि निजी कम्पनीमा रहिरहेका बखत त्यहाँ कुनै सहकारीबाट पैसा आयो या के भयो भन्ने विषयको छानबिनको प्रसङ्ग उठिरहँदा सिङ्गो पार्टीका नेता, कार्यकर्ता र सांसदहरू नै यदि उहाँको खोट देखियो भने हामी राजनीति त्याग्छौँ भनेर भन्नु यो ओभर कन्फिडेन्स हो या होइन? तपाईलाई के लाग्छ? यसमा तपाईले आफ्नो प्रतिक्रिया दिनुहोला। यो यति बेलाको जुन सहकारी प्रकरणको विषय छ राजनीतिमा रवि लामिछाने आउनुभन्दा अगाडिको विषय हो, तर अगाडिका व्यक्तिगत र निजी विषयहरूका सन्दर्भमा सिङ्गो पार्टीले नै जिम्मेवारी लिने र यदि उहाँ दोषी देखिनुभयो भनेदेखि हामी सबै राजनीति त्याग्छौँ भनेर भन्नु यो राजनीति हो या के हो? तपाईँहरू कसरी बुझ्नुहुन्छ? अब यति भनिसकेपछि हामी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाइका सन्दर्भमा केन्द्रित हुँदैछौँ। उहाँले भन्नुभयो कि हामी कोही कसैको खोट देखियो भनेदेखि सबै राजनीति त्याग्छौँ भन्दैनौँ, नेपालमा सती प्रथा उहिले हो गइसकेको भनेर उहाँले जे भन्नुभयो यसो सोच्दा पार्टीको कुनै व्यक्ति विशेष दोषी देखियो भने उप हो त कारबाहीमा पर्ने भन्ने त्यो कुरा तपाईँको मनमा आयो या होइन? विश्वप्रकाश शर्माले आफ्नो पार्टीका सभापति या कोही दोषी देखिए भनेदेखि हामी पनि ल राजनीतिबाट सन्यास लिन्छौँ भनेर उहाँले मनिष झाले जस्तै गरी भन्न सक्नुपर्थ्यो भन्ने चाहिँ तपाईँलाई लाग्यो। हवस् त, तपाईँलाई को कस्तो लाग्यो, कसको भनाइ चाहिँ तपाईँलाई ठिक लाग्यो भन्ने विषयमा तपाईँहरूलाई हामी प्रतिक्रियाका लागि आग्रह गर्दै अहिलेका लागि चाहिँ यो भिडियो हामीले यति नै गऱ्यौँ। यहाँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।